हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज चाहिँ म तपाईहरुलाई यो सिंगल फेज सबमिटर जोड्नु देखाउने छु, कस्तो प्रकारले कनेक्सन हुन्छ। र यहाँनिर देख्नुहुँदैछ मैले मार्किङ गरिराख्छु IGLF GG देख्नुहुँदैछ नि। यो जति पनि आई इन्भर्टर, जी बाट गिजर, फ्रिज, गिजर नै छ है। र यो चाहिँ हाम्रो इन्भर्टर चार्जिङ पोइन्ट। र यहाँ चाहिँ के गरेको छ, यो डिस्ट्रिब्युसन बक्स डल्लै डिस्ट्रिब्युसन बक्सबाट चाहिँ छुट्याएको छु अहिले, जुन चाहिँ मार्क गरेको छु मैले, त्यो चाहिँ यहाँनिर सिंगल फेज सबमिटरमा लगाइदिनुपर्छ लोड हो। गिजर, लाइट, फ्रिज, गिजर यहाँनिर हेर्नु सिंगल फेज सबमिटर छ। र यो सिंगल फेज सबमिटरमा मात्रै रिडिङ उठ्नुपर्छ। यो फ्रिज जति पनि गिजरहरू छ, लाइट पोइन्टहरू छ है। इन्भर्टरको त केही कनेक्सन छैन, किनभने इन्भर्टरबाट जुन चाहिँ इन्भर्टरलाई चार्ज हुनेछ त्यो पनि मैले यहाँनिर आइसी भनेर अहिले मार्क गरेको छु। इन्भर्टरमा म तपाईहरुलाई देखाउँछु एमसीबीमा, त्यो अहिले म तपाईहरुलाई देखाउने छु। आइसी भनेर त्यो चाहिँ इन्भर्टरलाई चार्ज हुने सकेट, जुन चाहिँ मैले अघि तपाईहरुलाई देखाएँ पावर पोइन्ट, जहाँनिर इन्भर्टरको 3 पिन टप पस्दैछ 16 एम्पियरको त्यो। र यहाँनिर हेर्नुहोस् मैले फेस इनपुट येल्लो कलरको वायर छ, यहाँनिर केही रेड ब्ल्याक वायरहरू छैन है, जस्तो यहाँनिर मलाई प्रोभाइड गरेको छ है, त्यही हिसाबले मैले यहाँनिर काम गर्दैछु। र योमा हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् मैले छुट्याइदिएको छु मुनि न्युट्रल फेस लिङ्कलाई। यहाँनिर हेर्नुहोस् GLF GG र आइसी देख्नुहुँदैछ, त्यहाँनिर इन्भर्टर चार्जको हो। त्यो इन्भर्टर चार्जको चाहिँ त्यहाँबाट चाहिँ सकेटलाई पावर जान्छ इन्भर्टर चार्ज हुनुको लागि। र बिचमा चाहिँ मैले काटिदिएको छु, यहाँनिर हेर्नुहोस् राम्रोसँगले हेर्नुभयो भने हैन, यति मार्क गरेको पार्ट मात्रै हाम्रो सबमिटरमा रिडिङ उठ्छ र रेस्ट चाहिँ हाम्रो आर फेजमा जान्छ। यहाँनिर 3 फेज छ, यहाँनिर आरले जुन चाहिँ लोड उठाउँदैछ त्यहाँनिर नै यसको मिटर रिडिङ उठ्छ। यहाँनिर हेर्नुहोस् फेस न्युट्रल फेस यहाँनिर कनेक्सन भइसकेको छ। र यहाँनिर म तपाईहरुलाई सबमिटरको पनि फिटिङ देखाउँछु। र यहाँनिर हेर्नुहोस् यो मेन इनपुट फेस छ है। र यो मेन इनपुट फेस चाहिँ अहिले फेससँग कनेक्ट गरेर देखाउँछु। र दुईटा जुन चाहिँ ब्लू देख्नुहुँदैछ यो चाहिँ न्युट्रल लिङ्कमा लाग्छ माथि, ब्लू कलरको चाहिँ यहाँनिर न्युट्रल हो। इनपुट न्युट्रल पनि हो, आउटपुट न्युट्रल पनि हो है। र येल्लो कलरको वायर यहाँनिर देख्नुहुन्छ मेन फेस इनपुट हुन्छ। र फेस चाहिँ जुन चाहिँ मेरो यो टेप गरिरहेको छु ब्ल्याक कलरको, त्यो टेपसँग नै ट्विस्ट हुन्छ। यहाँनिर हेर्नुहोस् एकअर्कासँग ट्विस्ट हुन्छ। र मेरो यो उताको एमसीबीसँग पस्छ। र यो चाहिँ मेरो मेन न्युट्रल हो, जुन चाहिँ मेरो मेन न्युट्रल आउँदैछ नि। तपाईले नोटिस गर्नुहुँदैछ लेफ्ट साइडको माथिपट्टि हेर्नुभयो भने रेड र ब्ल्याक, त्यो चाहिँ इनपुट वायर हो। र दुईटालाई ट्विस्ट गरेर म यता हालिदिन्छु। यहाँ सबमिटरमा मेन सप्लाई जान्छ र जुन चाहिँ सबमिटरबाट आउटपुट जान्छ त्यो चाहिँ मैले यहाँ मार्क गरेको छु नि GLF भनेर, त्यहाँनिर जान्छ मिटरको आउटपुट वायर चाहिँ। यहाँनिर हेर्नुहोस् र यहाँनिर हेर्नुहोस् कनेक्सन अलमोस्ट सबै भइसकेको छ। मिटरमा यहाँनिर फेस आइसकेको छ। र यहाँ पनि मैले सेम गरेको छु। यहाँ जति पनि यहाँनिर पोइन्टहरू छ नि, यहाँनिर हेर्नुहोस् फेससँग ट्यापिङ गरेर यहाँ सप्लाई दिइसकेको छु। र यो जति पनि गिजर फ्रिजहरू जति पनि छ नि, यसलाई पनि मैले सबै बालेर यहाँ लोड चेक गराएको छु है, राम्रोसँगले रिडिङ हुँदैछ। र यो चाहिँ इन्भर्टरको फर्स्टको इन्भर्टरसँग केही कनेक्सन छैन, यसको अलग्गै छ। र सबै एमसीबी यहाँनिर मैले उठाइदिँदैछु र घरको यहाँनिर लोड चेक हुँदैछ हो। यहाँनिर हेर्नुहोस् घरको मैले गिजरहरू सबै अन गर्नु लगाएको छु। अनि यहाँनिर हेर्नुहोस् रिडिङ राम्रोसँगले उठ्दैछ। र रेस्ट चाहिँ मेन मिटरमै उठ्छ, गभर्मेन्ट मेन मिटरमै उठ्छ रेस्ट रहेको, जुन चाहिँ आर फेजबाट आउँदैछ नि त्यो, र त्योमै उठ्छ यो चाहिँ। र यहाँको चाहिँ यति मात्रै जति लोड चल्छ त्यति मात्रै उठ्छ यहाँनिर, त्यो हिसाबले यहाँनिर गरेको छ। यहाँ कस्टमरको चाहिँ जस्तो भन्नुभएको थियो त्यही हिसाबले मैले यहाँनिर गरिदिएको छु। यहाँनिर हेर्नुहोस् र फर्स्टको चाहिँ इन्भर्टर राखिदिएको छु मैले, सिस्टमेटिकली राखिदिएको छु है, ताकि भोलिको दिनमा कोही यहाँ नयाँ गए पनि उहाँलाई कन्फ्युजन हुँदैन। सबै मार्किङ गरिदिएको छु। यहाँनिर कलर कोडिङ वायर युज नगरे तापनि है। यहाँनिर हेर्नु सबै अफ गरिदिएको छ भित्र, अब यहाँनिर बन्द पनि भयो। र यो चाहिँ नर्मल लाइटिङहरूको छ, टिभीहरूको छ है। यहाँनिर हेर्नुहोस् एउटा किचनको गिजर अनले गर्दाखेरि यहाँनिर ब्लिङ्किङ हुँदैछ हो। यहाँनिर हेर्नुहोस् रिडिङ राम्रोसँगले उठ्दैछ यहाँनिर। र
रेस्ट त डाइरेक्ट यहाँनिर उठ्दैन। यो जुन चाहिँ फेस आउँदैछ रेड फेस आर फेस त्यहाँबाट नै जान्छ यो गभर्मेन्ट मेन एनर्जी मिटरमा यसको रिडिङ उठिहाल्छ हो। अनि यो फर्स्टको चाहिँ मैले इन्भर्टरको छ र यो इन्भर्टरलाई उठायो भने चाहिँ कतिवटा लाइटहरू इन्भर्टरबाट दिएको छ र जुन चाहिँ एल लेखेको छु नि थर्ड नम्बरको लेख्नुभयो भने एल त्यो चाहिँ डाइरेक्ट मेन फेससँग चल्दैछ र आई चाहिँ कतिवटा फेस दिएको छ। यहाँ कतिवटा छुट्याएर दिएको छ, कतिवटा लाइटलाई इन्भर्टरले दिएको छ, कतिवटा मेन्सले दिएको छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर हेर्नुहोस् यो सबै लोड उठाउँदाखेरि घरको यो चाहिँ सबै अफ गर्दाखेरि यहाँनिर हेर्नुहोस् सबै अफ पनि भएको छ। र अब चाहिँ मैले बाँकी रहेको छ यो इन्भर्टरको वायर उठाउनु मात्रै बाँकी छ। र यो मुनि हेर्नुहोस् यो मुनि चाहिँ इन्भर्टरको यहाँनिर हेर्नुहोस् मैले टप निकालिरहेको छु अहिले र अब म टप हालेर पनि देखाउँछु तपाईँहरूलाई। यहाँनिर हेर्नुहोस् यो इन्भर्टरको मेन लिड हो। यहाँनिर हेर्नुहोस् इन्भर्टरको मेन लिड र म इन्भर्टरलाई अन गरिदिन्छु र सप्लाई पनि छोडिदिन्छु माथिबाट एमसिबी उठाइदिन्छु र भित्र घरको लाइटहरू पनि बलिहाल्छ। तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुहोस् अन गऱ्यो भने हेर्नुहोस् भित्र लाइट पनि बलिहालेको छ। जे जति इन्भर्टरमा छ त्यो सबै र यसरी चाहिँ हामीले कनेक्सन गर्छ। आइसी चाहिँ इन्भर्टरलाई यो सकेटलाई पावर दिएको आइसी चाहिँ जुन चाहिँ सबमिटरमै उड्छ। बुझ्नुभयो इन्भर्टर चार्ज भनेर लेखिदिएको छु त्यहाँनिर सबै बुझिहाल्छ। र यो प्रकारले हामीले सबमिटरलाई पनि कनेक्सन गर्नुसक्छ सिङ्गल फेसलाई यसरी छुट्याएर गर्नुसक्छ है। र यति नै थियो यो भिडियोमा चाहिँ तपाईँहरूलाई देखाउनु पर्ने र आशा गर्दछु कि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला भनेर। मन पर्यो भने प्लिज एउटा लाइक चाहिँ गरिदिनुहोस्। तपाईँहरूको लाइक गर्दाखेरि केही पनि जान्दैन अझै मलाई मोटिभेट हुन्छ कि अझै मैले भिडियोहरू राम्रोसँगले ल्याउनु पाऊँ तपाईँहरूमाथि सेयर गर्नु पाऊँ भनेर। र लास्टली चाहिँ म तपाईँलाई यसलाई लगाएर क्याप फोटो देखाउने छु यसको। यहाँनिर हेर्नुहोस् यो कम्प्लिट भइसकेको छ र थ्याङ्क यू फ्रेन्ड्स।